3-4 लाख रुपियाँ हामीसँग छ। एउटा लो बजेटको फिल्म बनाऊँ हैन? निन्ता बराल के गर्दैछ आजकल? रोनाल्डोले मान्छे मारे अनि त्यो रिसा नाना पाटेकर हिले झन् कति मान्छे मार्यो। Do you think I'll give you that blazer? टागर यहाँ नाच निनिया नाच नाच यहाँ नाच। यो छोरी मात्रै जन्माएको भए त ल ठिकै छ, पछि गएर हिरोइन बन्छु भन्ला। हिरोइन मात्रै बन्छु भन्यो भने त ठिकै थियो, तर त्यो पिप्ली हाइट जस्तो फिल्म खेल्छु भन्यो भने के हुन्छ? यो हाकु कालेको नाक काटिँदैन।